दर्शक बिंद नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्यूज अपडेट को, म शिवशंकर चौधरी। निज नेपाल को सुरुवात मा हेडलाइन्स न्यूज। नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी थप 4,364 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 98,617 पुग्यो। बिहीबार थप 12 जनाको मृत्यु। अनसनमा डाक्टर गोविन्द केसीको समर्थन गर्दै आन्दोलनरत चिकित्सकहरूद्वारा अस्पतालहरूको आकस्मिक र कोभिड बाहेकको सेवा ठप्प। डाक्टर गोविन्द केसीको जीवन रक्षाको चिकित्सकहरूको माग। अनसनरत डाक्टर गोविन्द केसीका माग सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिहरू बीच छलफल। चिकित्सा शिक्षा सुधारका विषयमा छ बुझे माग डाक्टर केसीका प्रतिनिधिहरूद्वारा प्रस्तुत। चाडपर्व लक्षित खाद्य पदार्थ तथा वस्तुको बजार काठमाडौँ महानगरपालिकाद्वारा अनुगमन। अनुगमनको क्रममा पसलहरूमा अव्यवस्थित रूपमा मासु पसल सञ्चालन गरिएको पाइएको महानगरको पशु विकास अधिकृत डम्बर बमको भनाई। दृष्टिप्रतिको आश भने मूलधाराका साथ आज विश्व दृष्टि दिवस मनाउँदै दिवसको अवसरमा शुभकामना सन्देश दिँदै नागरिकको दृष्टिको सुरक्षाका लागि सरकार सचेत र क्रियाशील रहेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा उल्लेख। र फिनल्यान्डमा 16 वर्षीय किशोरी आभा मुर्टो एक दिनका लागि प्रधानमन्त्री बन्यो। पद सम्हालेपछि आभाले राजनीतिज्ञहरूसँग भेटघाट गर्नुको साथै महिला अधिकारबारे छलफल। अब न्यूज विस्तारमा। नेपालमा बिहीबार थप 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1,561 महिला र 2,803 पुरुष गरी थप 4,364 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै काठमाडौँ उपत्यकामा थप 2,540 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 799 महिला र 1,286 पुरुष गरी 2,085 जना, भक्तपुरमा 69 महिला र 66 पुरुष गरी 135 जना र ललितपुरमा 124 महिला र 196 पुरुष गरी 320 जनामा कोरोना देखिएको हो। यो सबै नेपालमा कोरोना संक्रमितको संख्या 98,617 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 590 पुगेको छ। त्यस्तै बिहीबार 2,675 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 71,343 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 26,684 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 26,684, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 11,717। प्रदेश अनुसार प्रदेश एकमा 1,067, प्रदेश दुईमा 512, बागमती प्रदेशमा 7,884, गण्डकी प्रदेशमा 461, लुम्बिनी प्रदेशमा 1,090, कर्णाली प्रदेशमा 445 र सुदूरपश्चिम प्रदेशमा 258 जना हुनुहुन्छ। यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश एकमा 1,827, प्रदेश दुईमा 475, बागमती प्रदेशमा 9,828, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,447, कर्णाली प्रदेशमा 349 र सुदूरपश्चिम प्रदेशमा 476 गरी जम्मा 14,967 हुनुहुन्छ। नेपालमा आजको जम्मा पिसिआर 18,473 गरी जम्मा 11,31,958 छ। गत 24 घन्टामा नयाँ संक्रमितको संख्या 3,439 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2,085, भक्तपुरमा 135, ललितपुरमा 320 गरी जम्मा 2,540 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,460 रहेको छ। प्रदेश एकमा 524, प्रदेश दुईमा 900, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 619,
लुम्बिनी प्रदेश में 1481, कर्णाली प्रदेश में 424 र सुदूरपश्चिम प्रदेश में 917 जना हुनुहुन्छ। कोविड-19 बाट संक्रमण मुक्त भई गत 24 घंटा में डिस्चार्ज हुनुहुनेहरुमा 2675 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 71,343, प्रदेश अनुसार प्रदेश एकबाट 6,221, दुई 4,891, बागमती प्रदेश 25,305, गण्डकी प्रदेश में 4,001, लुम्बिनी प्रदेश में 10,238, कर्णाली प्रदेश में 3,326 र सुदूरपश्चिम प्रदेश में 7,361। कोविड-19 संक्रमण मुक्त होने दर 72.3% छ। त्यस्तै होम आइसोलेसन में 14,967 जना रहेका छन् भने संस्थागत आइसोलेसन में 11,717 जना रहेका छन्। क्वारेन्टाइन में 4,460 जना रहेका छन्। त्यस्तै हालसम्म 11,31,958 वटा पीसीआर भएको मन्त्रालयले जनाएको छ। अनसनगत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै आन्दोलनरत चिकित्सकहरूले अस्पतालहरूको आकस्मिक र कोविड बाहेकका सेवा ठप्प पारेका छन्। नेपाल चिकित्सक संघको आह्वानमा चिकित्सकहरूले बिहीबार बिहान 9 देखि 11 बजेसम्म आकस्मिक र कोविड बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूले बिहीबार बिहानदेखि भने 9 देखि 11 बजेसम्म अस्पताल परिसरमा शान्तिपूर्ण धरना समेत दिएका छन्। सरकारले गठन गरेको वार्ता टोलीले डाक्टर केसीको माग तत्काल सम्बोधन गरेर डाक्टर केसीको अनसन छिट्टै तोडिनेमा आफूहरू विश्वस्त रहेको बताएका छन्। डाक्टर गोविन्द केसी 1900 अनसनमा फेरि बस्नु भएको छ र उहाँको यो अनसनको क्रममा यति दिन बितिसक्दा पनि सरकारले हिजोको एउटा स्वागतको जो काम गरेको सचिवबाट दिल्ली गठन गरेको छ तर पनि उहाँको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। हामीले चाहिँ आज पनि 9 देखि 11 हाम्रो एनएमएको निर्देशन अनुसार हामीले आज 9 देखि 11 यता शान्तिपूर्ण रूपमा धरना दिएका थियौँ र गोविन्द सरको ज्यान जीवन रक्षाको लागि हामीले आज पनि धरना दिएका छौँ र हाम्रो कार्यक्रमहरू हामीले जारी राखेका छौँ र हामी सरकारले यो अपिल गर्न चाहन्छौँ कि अब बाधा टोली बनाउनु भएको छ त्यसलाई धन्यवाद छ र यथाशीघ्र अब एउटा निचोडमा पुगेर उहाँको जायज मागहरूलाई सम्बोधन गरेर सरको रक्षा गरिदिनु पऱ्यो। संघले डाक्टर केसीको माग पुरा नगरे 23 गते दिनभर आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने निर्णय पनि गरेको छ। डाक्टर केसीको मागप्रति सरकारले वास्ता नगरेको भन्दै चौतर्फी विरोध सुरु भएपछि सरकारले बुधबार डाक्टर केसीसँग वार्ताका लागि वार्ता टोली गठन गरेको थियो। शिक्षा मन्त्रालयले गठन गरेको वार्ता टोली र डाक्टर केसीको वार्ता टोली बीच बिहीबार शिक्षा मन्त्रालयमा वार्ता सुरु भएको छ। दृष्टिप्रतिको आशा विश्व दृष्टि दिवस मनाऊ भने नाराका साथ अक्टोबर 8 तारिक अर्थात् बिहीबार विश्व दृष्टि दिवस मनाइएको छ। आँखाको उपचार तथा रोकथाम गर्न सकिने अन्धोपनका समस्या र समाधानबारे विश्वभर चेतना फैलाउनका लागि विश्व दृष्टि दिवस मनाउने गरिन्छ। दिवसका अवसर पारेर काठमाडौँको त्रिपुरेश्वरमा रहेको नेपाल आँखा अस्पतालले बाल दृष्टि क्लिनिकको शुभारम्भ गरेको छ। सानै उमेरमा बालबालिकाको दृष्टि समस्यालाई समाधान गर्न सके अन्धोपनका समस्यामा कमी आउने विश्वासका साथ अस्पतालले बाल दृष्टि क्लिनिकको शुभारम्भ गरेको हो। कार्यक्रममा नेपाल आँखा अस्पतालका संस्थापक रामप्रसाद पोखरेलले नवनिर्मित बाल दृष्टि उपचार सेवाको शुभारम्भ गर्दै 6 वर्षदेखि 10 वर्षका बालबालिकाहरूलाई मध्यनजर गर्दै बाल दृष्टि उपचार सेवालाई अघि बढाउन सुझाव दिनुभयो। तपाईँहरूले एउटा सर्वे गर्नुहुन्छ के गर्नुहुन्छ हरेक एरियामा हरेक बच्चाहरू जो आउँछन् दुईटै आँखा राम्रोसँग हेर्नुहोस्। दुईवटै आँखाले भिजन उत्तिकै छ कि छैन त्यो एउटा गर्नुहोस्। छैन भने त्यसलाई करेक्सन गर्न सकिन्छ चस्माले अर्थोपेडिक एक्सर्साइजबाट धेरै गर्न सकिन्छ र कहिले पनि त्यो आँखा बिग्रिनु पाउँदैन। त्यसो भए मेरो अनुरोध यो छ कि जति मान्छेहरू आउँछन् त सर्वे गर्नुहोस् यो क्षेत्रमा या स्कुलमा जानुहोस् हरेक बच्चाहरूको जाँच गर्नुहोस् र दुईवटा आँखा इन्डिभिजुअली हेर्नुहोस्। हेरिसकेपछिबाट दुइटै बराबर छ भनेदेखि ठिक छ 6x6 छ भने ठिक छैन भने त्यसलाई रेफर गरेर कसरी करेक्सन गर्न सक्छ त्यो गरौँ। सुरुमै त 100% करेक्सन हुनसक्दछ। म चाहिँ खास गरेर 6 वर्षदेखि 10 वर्षको बच्चाहरूलाई चाहिँ प्राथमिकता दिन चाहन्छु।
ताकि तिनीहरूले आँखा कहिले पनि नबिग्रोस्, सधैँभरि राम्रो भइरहोस् भन्न चाहन्छु। सो अवसरमा रोटरी क्लब अफ थमेल र रोटरी क्लब अफ क्यानाडाको संयुक्त पहलमा अस्पताललाई आँखा एम्बुलेन्स हस्तान्तरण गरिएको थियो। एक अध्ययनका अनुसार नेपालमा अनुमति र अनुमानित 105,000 मानिस दृष्टिविहीन छन्। 10,25,000 मानिसमा उच्च तथा मध्यम प्रकारको दृष्टि दोषको समस्या रहेका छन्, जसमध्ये लगभग 60% न्यून दृष्टि महिलामा रहेको प्रतिष्ठानको तथ्याङ्क छ। यसै गरी 11,50,000 मानिस अन्धोपना वा दृष्टि दोषबाट प्रभावित छन्। अन्धोपनाको 66% अन्धोपन उपचार र 16% अन्धोपन रोकथाम गर्न सकिने खालका छन्। अनसनरत डाक्टर गोविन्द केसीका मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा बिहिबार भएको पहिलो चरणको वार्ता सकारात्मक देखिएको नेपाल चिकित्सक सङ्घका अध्यक्ष लोचन कार्कीले जानकारी दिनुभयो। उहाँले डाक्टर केसीले राख्नुभएको मागको बुदागत रूपमा छलफल भएको र साँझ दुवै पक्षले मस्यौदा तयार पारेपछि बैठक पुनः बस्ने उहाँले बताउनुभयो। डाक्टर केसीले चिकित्सा शिक्षा सुधारका विषयमा 6 बुँदे माग प्रस्तुत गर्नुभएको छ। डाक्टर केसीले राख्नुभएको मागका विषयमा केन्द्रित भएर छलफल भएको र सहमति खोज्ने प्रयासका साथ साझा पुनः वार्तामा बस्ने अध्यक्ष कार्कीले बताउनुभयो। वार्ता अब बिहान हाम्रो 10:30-11 बजेदेखि सौहार्दपूर्ण वातावरण वार्ता सुरु भएको छ। अब अहिले हामी बुदागत रूपमै हरेक जुन डाक्टर गोविन्द केसीको मागको बुदागत छलफलमा मीसँग हरेक बुदाहरूमा हामी छलफल गरिरहेछौँ र हरेक बुदाहरूमै अब सबै पाटोलाई केलाएर मीसँग डिपली छलफल हुँदै गर्दाखेरि अहिले समय लागिरहेको छ। अब हाम्रो एउटा कन्क्लुजन त पुगिसकेको छैन, तर हामी ड्राफ्टहरू पनि बनाइरहेको छौँ, किनभने त्यो बनाइसकेपछि फेरि डाक्टर गोविन्द केसीसँग पनि र सरकार पक्षसँग पनि दुईटै पक्षलाई पनि त एकपल्ट हामीले बनाएको ड्राफ्टहरू एकपल्ट फेरि पनि कुराहरू गर्नुपर्ने भएकोले गर्दा यो हामीले ड्राफ्ट कम्प्लिट भइसकेपछि अनि एकपल्ट दुवै पक्षसँग छलफल राखेर अनि फेरि 4 बजे हामी फेरि वार्तामा बस्ने पनि कुराहरू गरिरहेको छौँ। अब हेरौँ, हाम्रो त यो हाम्रो सोचाइ भनेको जति सक्दो चाँडो यसलाई निष्कर्षमा पुर्याएर टुङ्ग्याउने हो। त्यही भएकै कारणले गर्दाखेरि हामी फेरि पनि 4 बजे बसेर जति समय लाग्छ लागेर भए पनि सकभर टुङ्ग्याउनेतिरै लागिरहेछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो चाहना जति सक्दो चाँडो यसलाई निष्कर्षमा पुर्याउने नै हो। राम्रोसँग कुरा भइरहेछ, दुइटै पक्षले सौहार्दपूर्णमा डिपली हरेक बुदाहरूमा राम्रो वातावरणमा छलफल भइरहेछ। बुदाहरूमा एउटा ओभरअल भ्यू बनाइसकेपछि अनि त्यसमा हरेक बुदामा अनि फेरि त्यो ओभरअल एउटा बनाउनु पऱ्यो, सबै त्यस कारण सबै पाटाहरूलाई केलाएर हेरेर त्यस पछाडि हरेक बुदाको एउटा ओभरअल भ्यू निकालेर अनि त्यस पछाडि फेरि डिपली त्यसलाई अनि बुदागत रूपमा लेख्ने कुराहरू हुन्छ। आज सहमति हुने देखिन्छ उसको है? हामी कोसिस गरिरहेछौँ यसलाई चाँडैभन्दा चाँडो, हाम्रो पनि चाहना त्यही हो कि जति सक्दो यसलाई चाँडो टुङ्ग्याउने। त्यही भएर नै हामी कन्टिन्युसली नै बसिरहेछौँ, अहिले फेरि 4 बजे फेरि बस्छौँ। त्यस कारणले गर्दाखेरि हामी सबै टुङ्ग्याएर उठ्ने नै कुराहरू छ। डाक्टर केसीसँग वार्ता गर्न सरकारले बुधबार शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकतामा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारी टोलीमा सहसचिव जीवन राज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सहभागी हुनुहुन्थ्यो। सरकारले टोली गठन गरे लगत्तै डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकतामा वार्ता टोली गठन गरिएको थियो। उक्त टोलीमा डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता ओम प्रकाश अर्याल र नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर कार्की हुनुहुन्छ। चिकित्सा शिक्षा सेवा सुधारका लागि भन्दै डाक्टर केसीले 29 गते जुम्लाबाट अनसन सुरु गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित खाद्य पदार्थ तथा वस्तुको बजार अनुगमन गरेको छ। महानगरको अनुगमन समितिले बिहिबार काठमाडौँको मैती देवी क्षेत्रमा खाद्य तथा किराना पसल, मासु तथा माछा पसलहरूमा अनुगमन गरेको हो। अनुगमनको क्रममा त्यस क्षेत्रको पसलहरूमा अव्यवस्थित रूपमा मासु पसल सञ्चालन गरिएको पाइएको
अनुगमनमा खटिएको महानगरको पशु विकास अधिकृत डम्बर बमले पतार भयो। उहाँले खद्यान्नहरूको अनुगमनको क्रममा व्यापारीहरूले दर्ता बिना सञ्चालन गरेको खाद्य सामग्री नापतौल गर्ने यन्त्र तथा ढक तराजुहरू सरकारले तोकेको गुणस्तर र नियम अनुसार नभएको पाइएको पनि बताउनु भयो। अब कतिपय यहाँ खाद्य अनुगमन गर्दाखेरि कसैले जानेर अव्यवस्थित भएको छ, कसैले नजानेर पनि जुन प्रोसेस गर्नुपर्ने हो व्यापार गर्दाखेरि त्यो नजानेर पनि व्यापार गरेको पाइयो। एउटा कुनै पसल दर्ता नभइकन कुनै यो ढक्तराज यिनीहरू पनि प्रमाणीकरण नभइकन सोझै व्यापार गर्ने ल्याउने र बिक्री गर्ने भन्ने पनि पाइयो। तर हामीले यो अनुगमनको क्रममा हाम्रो अनुगमनको टिमले यस्ता जुन प्रक्रिया नपुगाइकन व्यवसाय गरेका छन् उनीहरूलाई हामीले सुझावको रूपमा अहिले यसरी व्यापार गर्नुपर्छ भनेर सुझाव दिएका छौँ। अनुगमनका क्रममा भेटिएका म्याद गुज्रेका अखाद्य वस्तु तथा लेबलिङ नभएका खाद्य वस्तु र मासुजन्य खाद्य वस्तुहरू जफत गरी नष्ट गरिने पनि बमले बताउनु भयो। चाड पर्व सुरु भएसँगै बजारमा महँगी कालोबजारी बढ्न सक्ने भन्दै महानगरले काठमाडौँको विभिन्न क्षेत्रमा अनुगमन सुरु गरेको महानगरले जनाएको छ। जिल्ला प्रशासन कार्यालय कपिल वस्तुले यस वर्षको दसैँमा दुर्गा पूजाका लागि माटाको बनेका मूर्ति राख्न प्रतिबन्ध लगाइएको छ। भिडभाड भई कोरोना संक्रमण फैलिन सक्ने देखिएको हुँदा प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले जानकारी दिनुभयो। कपिल वस्तु जिल्लामा दसैँको बेलामा गाउँ गाउँमा मूर्ति राख्ने प्रचलन रहेको छ। प्राय जसो मधेसी समुदाय र थारू समुदायले माटोले बनेको मूर्ति पूजा गर्ने परम्परा रहेको छ। मूर्ति बनाउनका लागि भारतीय कालीगर नेपाल आउने समेत गरेको थिए। नेपालीहरू सीमावर्ती भारतीय बजारमा गई मूर्ति ल्याई पूजा गर्ने गर्दै आएका थिए। दुर्गा मूर्ति विसर्जनका क्रममा कपिल वस्तुमा पटक पटक हिंसाको घटना समेत भएका थिए। गत वर्ष मूर्ति विसर्जनका क्रममा झडपका क्रममा कृष्णनगर नगरपालिकामा प्रहरीको गोली लागि एकजनाको मृत्यु समेत भएको थियो। प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै बाजा गाजा नबजाउन र भिडभाड नगर्न समेत अनुरोध गरेको छ। फिनल्यान्डमा एक 16 वर्षे किशोरी प्रधानमन्त्री बनेकी छन्। फिनल्यान्डमा एक 16 वर्षे किशोरी एक दिनका लागि प्रधानमन्त्री बनेकी हुन्। जलवायु परिवर्तन र मानव अधिकार सम्बन्धी मुद्दाहरूबारे अभियान चलाइरहेकी 16 वर्षीय आभा मुटोलाई त्यहाँकी प्रधानमन्त्री साना मरिनले एक दिनका लागि प्रधानमन्त्री बनाएकी हुन्। प्रधानमन्त्री साना मरिनले बाल बालिकाहरूको र बालिकाहरूको अधिकारलाई प्रोत्साहन गर्न एक दिनका लागि ती किशोरीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएको बताइएको छ। लैङ्गिक भेदभाव अन्त्य गर्नका लागि गरेको लडाईँको एक हिस्साको रूपमा पनि यसलाई लिएको समाचारमा जनाइएको छ। बुधबार प्रधानमन्त्री मरिनले आभालाई एक दिनको लागि आफ्नो पदमा बस्न अनुमति दिएकी थिइन्। पद सम्हालेपछि आभाले राजनीतिज्ञहरूसँग भेटघाट गर्नुको साथै महिला अधिकारबारे छलफल गरेकी थिइन्। दक्षिणी फिनल्यान्डको भास्किकी आभाले प्रधानमन्त्री भएपछि न्यायालयका कुलपतिसँग पनि बैठक गरेकी छिन्। फिनल्यान्डको संस्था प्लान इन्टरनेसनलको पहलमा गर्ल्स टेक ओभर अभियान अन्तर्गत यो कार्यक्रम आयोजना गरिएको हो। फिनल्यान्डको सोसियल डेमोक्रेटिक पार्टीकी नेत्री समेत रहेकी मरिन विश्वकै कान्छी प्रधानमन्त्रीको रूपमा परिचित छन्। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। ज्यादा ज्यादै हेडलाइन्स न्युज पुनः एकपटक। नेपालमा अहिलेसम्मकै सबैभन्दा बढी थप 4,364 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 98,617 पुग्यो। बिहिबार थप 12 जनाको मृत्यु। अनसनमा डाक्टर गोविन्द केसीको समर्थन गर्दै आन्दोलनरत चिकित्सकहरूद्वारा अस्पतालहरूको आकस्मिक र कोभिड बाहेकको सेवा ठप्प। डाक्टर गोविन्द केसीको जीवन रक्षाको चिकित्सकहरूको माग।
हंसदत्त डाक्टर गोविंद केसी का माग संबंध में सरकारी वार्ता टोली र केसी का प्रतिनिधि बीच छलफल चिकित्सा शिक्षा सुधार का विषय में छ बुझे माग डाक्टर केसी का प्रतिनिधि द्वारा प्रस्तुत चाड़ पर्व लक्षित खाद्य पदार्थ तथा वस्तु को बजार काठमांडू महानगरपालिका द्वारा अनुगमन को क्रम में पसलहरूमा अव्यवस्थित रूप में मासु पसल सञ्चालन गरिएको पाइएको महानगर को पशु विकास अधिकृत डम्बर बम को भनाई। दृष्टिप्रति को आश भने मूल नाराका साथ आज विश्व दृष्टि दिवस मनाउँदै दिवस को अवसर में शुभकामना सन्देश दिँदै नागरिक को दृष्टि को सुरक्षा का लागि सरकार सचेत र क्रियाशील रहेको स्वास्थ्य मंत्री भानुभक्त ढकाल द्वारा उल्लेख। र फिनल्यान्ड में एक 16 वर्षीय किशोरी आभा मुल्टो एक दिन का लागि प्रधानमंत्री बनियो। पद सम्हालेपछि आभाले राजनीतिज्ञहरूसँग भेटघाट गर्नुको साथै महिला अधिकार बारे छलफल। दर्शकवृन्द, अहिलेलाई न्यूज अपडेट यति नै। निरन्तर न्यूज अपडेट का साथ हामी पुनः उपस्थित हुने नै छौ। हेर्दै रहनुहोस् न्यूज नेपाल टेलिभिजन। नमस्कार।